नमस्कार भाइ बहिनीहरू, म आज तपाईहरुलाई म्याथको सीमा आउने कमार्क्सको क्वेशन सल्भ गर्न गइरहेको छु र अस्ति हामीले एक्सरसाइज 8.1 पढ्यौं भने आज हामी एक्सरसाइज 8.2 पढ्दै छौं। अभ्यास 8.2 पढ्दै छौं र 8.2 मा हामीलाई फाइन्ड द एलसीएम अफ भनेर सोध्छ। फाइन्ड द एलसीएम अफ, एलसीएम निकाल भनेर सोध्छ। लघुत्तम समापवस्तु अथवा लसर निकाल्नुहोस् भन्छ। हामीले लसर निकाल्नु पर्ने हुन्छ। अस्ति हामीले महत्तम समापवस्तु एचसीएफ निकाल भन्ने पढेका थियौं। आज हामी एचसीएफ को च्याप्टर गरिसकेका छौं र हामी एलसीएम तिर जान्छौं। एलसीएम मा जहिले पनि सीमा कोमार्क्सको सोध्छ, 4 नम्बरको सोध्ने गर्छ र त्यो 4 नम्बरको आज हामी सल्भ गर्छौं है। क्वेशन नम्बर 1 मा छ x को पावर 4 प्लस 4 एन्ड 2x को पावर क्यूब माइनस 4x स्क्वायर प्लस 4x भन्ने छ। यो चाहिँ एलसीएम। अब यसलाई कसरी गर्ने भन्दा गर्ने तरिका अस्ति जस्तो सेम हो। गर्ने तरिका सेम हो, तर फरक चाहिँ के हो त भन्दाखेरि तपाईहरुको अस्ति चाहिँ हामीले कमन फ्याक्टर मात्र लिन्थ्यौं, साझा गुणनखण्ड मात्रै लिन्थ्यौं भने आज चाहिँ हामी साझा पनि लिन्छौं र साझा लिइसकेपछि बाँकी पनि लिन्छौं। जस्तै हामीले आज चाहिँ के लिन्छौं, साझा प्लस बाँकी। यसको मतलब फर्स्ट एक्सप्रेसनमा के छ, x छ, y छ, z छ। सेकेन्ड एक्सप्रेसनमा a b c x छ भने यसमा चाहिँ हामी के गर्छौं, यो एलसीएम मा चाहिँ हामीले हेर्नुस् है त, यो x छ भने यो x लिन्छौं कमन। अब बाँकी y कमन छैन, z पनि कमन छैन, a b c पनि कमन छैन, सबै साथमा भई x y z a b c यो आइन्छ भने यहाँ चाहिँ अस्ति चाहिँ हामी के गर्थ्यौं, कमन मात्रै लिन्थ्यौं, हामीलाई मतलब थिएन। अहिले चाहिँ हामी कमन पनि लिन्छौं र साझा पनि लिन्छौं, दुईटै लिन्छौं के। कमन फ्याक्टर पनि लिन्छौं र साझा गुणनखण्ड पनि लिन्छौं अहिले चाहिँ हामी है। अब यो हामीले किन लिएको त भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ सजिलो होस् भन्ने हेतुले चाहिँ मैले के गरिरहेको छु, दुईटै गुणनखण्डको बारेमा पढाइरहेको छ है। यो चाहिँ बुझ्नुस्। अब हेर्नुस्, एलसीएम भनेको लघुत्तम समापवस्तु भनेको के रहेछ, साझा पनि रहेछ र बाँकी पनि रहेछ। कमन फ्याक्टर पनि लिने र बाँकी सबै लिने रहेछ। यसमा कमनमा चाहिँ दुई पल्ट दोहोर्याएर लेख्न चाहिँ पाइँदैन है। अब त्यस्तै हामी अब हिसाब गरेर थाहा पाउँछौँ के गर्ने रहेछ भन्ने कुरो। यतिर ध्यान दिनुस्। हेलो, अब हेर्नुस्, हामी फर्स्ट एक्सप्रेसन तिर जान्छौं। पहिलो अभिव्यञ्जक है, x को पावर के छ, x को पावर 4 प्लस 4 छ। अब यहाँ तपाईहरुलाई लेख्न धेरै पटक सिकाइसकेको छु मैले। हियर एउटै सिस्टम है, हियर यहाँ भनेर कमा दिन आइहाल्छ सबैलाई। यो मैले एससीआर मा पनि सिकाइसकेको छु, खासै त्यस्तो गाह्रो विद्यार्थीलाई छैन है। अब हेर्नुस्, फर्स्ट एक्सप्रेसन पहिलो अभिव्यञ्जकमा x को पावर 4 प्लस 4 छ। यसलाई कसरी गर्ने हेर्नुस् त। अब x को पावर 4 प्लस 4 छ भने x स्क्वायर को होल स्क्वायर गर्ने। यो भनेको x को पावर 4 बुझ्नुस् है फेरि। x को पावर 2 को पनि होल स्क्वायर भनेको x को पावर 4। किन 4 हुन्छ भन्दाखेरि 4 लाई पनि 2 स्क्वायर गर्न मिल्छ, 4 लाई पनि 2 स्क्वायर गर्न मिल्छ। त्यसैले गर्दाखेरि यस्तो भयो है, भइजान्छ। अब हेर्नुस् है, यहाँ 4 लाई पनि हामीले 2 स्क्वायर गर्न सक्छौं। हेर्नुस् है त, 2 * 2 भनेको के हो, 2 स्क्वायर। 4 लाई 2 2 जा 4, 2 2 4 हुन्छ भने 2 लाई स्क्वायर गर्न मिल्छ क्या। अनि यता पनि x को पावर 4 छ भने 2 2 जा 4 हुन्छ पावर। त्यसैले x स्क्वायर को होल स्क्वायर गर्न मिल्छ है। यो चाहिँ हामीले के छ, मैले अस्ति पनि भनिसकेका छौं, यदि तिमीहरू साथीहरू हिँडिरहेको छौ बाटामा, एउटाको कपाल लामो छ अर्कोको कपाल छोटो छ भने, एकदम छोटो छ भने छोटो कपाललाई त बाटामा तपाईले लामो पार्न सक्नुहुन्न, तर लामो कपाललाई काटेर चाहिँ के गर्न सकिन्छ, उस्तै उस्तै साथी बन्न सकिन्छ। यहाँ म्याथ पनि त्यही सिस्टम लागु हुन्छ है। जस्तै हेर्नुस्, यहाँ x को पावर स्क्वायर को होल स्क्वायर गर्ने बित्तिकै यसको टुप्पीमा 2 छ भने यसलाई पनि 2 बनाउनु पर्ने हुन्छ। 4 लाई 2 2 जा 4 गरेर 4 बनाइएको छ, स्क्वायर गरेको छ। किनकि मैले के उदाहरण दिएँ भने तपाईलाई
म्याथमेटिक्समा चाहिँ यदि मिल्दो साथीलाई जे बनाउन सकिन्छ उस्तै बनाउने हो, यदि सकिँदैन भने त्यसलाई काम नगर्ने। क्लियर छ नि? हेर्नुहोस् अब एक्स स्क्वायरको होल स्क्वायर प्लस 2 स्क्वायर गर्न सिम्पल कुरा भयो। अब हेर्नुहोस् यहाँ ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला लागू भयो। यहाँ अब तपाईँले पढ्नु भयो होला ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला छ ए प्लस बी को होल स्क्वायर माइनस ट्वाइस एबी भन्ने फर्मुला छ। ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला ए प्लस बी को होल स्क्वायर माइनस ट्वाइस एबी भन्ने फर्मुला छ। त्यो फर्मुला लागू गर्ने हो। किन हामीले त्यो फर्मुला लागू गर्ने? अब हेर्नुहोस् है, त्यो फर्मुला लागू गर्नको कारण के हो त भन्दा यहाँ ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा छ। जुन फर्मुलामा छ त्यही फर्मुलाको फर्मुला हामीले लागू गर्नुपर्छ। जस्तै ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा छ यहाँ, यदि यहाँ क्यू क्यू भए के हुन्थ्यो ए क्यू प्लस बी क्यू को फर्मुला युज गर्थ्यौं। यदि ए स्क्वायर यहाँ प्लस को ठाउँमा माइनस बी स्क्वायर भए के हुन्थ्यो ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला लागू गर्थ्यौं। त्यो चाहिँ फर्मुला चाहिँ आफूले बुझ्नुपर्छ है। अब हेर्नुहोस् यहाँ ए स्क्वायर प्लस बी स्क्वायर को फर्मुला ए प्लस बी को होल स्क्वायर माइनस ट्वाइस एबी। ए भनेको ठाउँमा एक्स स्क्वायर छ, बी भनेको ठाउँमा 2 छ भने ए प्लस बी को होल स्क्वायर ए भनेको एक्स स्क्वायर प्लस बी को होल स्क्वायर 2 को होल स्क्वायर ए प्लस बी को होल स्क्वायर माइनस फर्मुला को माइनस 2 फर्मुला को 2 ए भनेको ठाउँमा एक्स स्क्वायर छ र बी भनेको ठाउँमा कति छ 2 छ। गाह्रो छ छैन? ए प्लस बी को होल स्क्वायर माइनस ट्वाइस एबी कसरी भयो? ए स्क्वायर प्लस बी स्क्वायर को फर्मुला ए प्लस बी को होल स्क्वायर माइनस ट्वाइस एबी भएको कारणले मात्रै भयो, नत्र पाइदैन। त्यही फर्मुला भावनाले त्यही फर्मुला युज गर्न पाइयो है। अब हेर्नुहोस् फेरि एक्स स्क्वायर प्लस 2 को होल स्क्वायर सेम सारेको माइनस को माइनस 2 दुईटा छ भने 2 एउटै बनाइदिउँ, एक्स दुईटा छ भने एउटै एक्स बनाइदिउँ, त्यसको होल स्क्वायर गर्न दिन्छ है। हेर्नुहोस् है यहाँ 2 दुईटा छ भने यहाँ 2 स्क्वायर दुईटै भयो, यहाँ एक्स स्क्वायर एक्स पनि के भयो यहाँ दुईटै भयो है। 2 2 जा 4 2 जा दुईटा 2 छ भने 2 स्क्वायर गर्न मिल्यो, एउटा एक्स लाई भित्र राखेर एक्स स्क्वायर गर्न मिल्यो किनकि दुईटैलाई पोस्ट भित्र राखेर मैले स्क्वायर गरेको, अरु केही पनि गरेको छैन। 2 लाई एउटा पोस्टमा राख्यो, एक्स लाई पोस्टमा राख्यो र 2 दुईटा भावनाले स्क्वायर गर्यो, एक्स पनि दुईटा भावनाले स्क्वायर गर्यो, एउटैमा राख्ने के। जस्तै तपाईहरु दुईटा घरमा बस्नुहुन्छ तर तपाईहरुको दुईटै घरको छानो छैन भने हामीले के गर्न सक्छौं? दुईटै घरलाई एउटै छानो हाल्दिन सक्छौं के। यहाँ पनि त्यही गरे अब 2 लाई पनि एउटै छानो 2 हाल्दिउँ, एक्स लाई पनि एउटै छाना 2 हाल्दिउँ किनकि पाइन्छ। किन पाइन्छ भन्दा एक्स को पनि पावर स्क्वायर छ भने 2 पनि दुईटा छ, त्यसैले पाइयो है। यहाँ केही पनि गरेको छैन त्यति। फेरि हेर्नुस् ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला छ हो किन? ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला बन्यो, त्यसको फर्मुला छ। फेरि हेर्नुस् है यहाँ ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला छ ए प्लस बी ए माइनस बी छ। यो फर्मुला लेखाइसकेको छु मैले। ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला ए प्लस बी छ ए माइनस बी छ भने यसलाई अब के गर्ने? ए को ठाउँमा एक्स स्क्वायर प्लस 2 छ, बी को ठाउँमा 2x छ, ए प्लस बी ए माइनस बी गर्ने सजिलो छ। ए को ठाउँमा एक्स स्क्वायर प्लस 2 लेख्ने, बी को ठाउँमा 2x लेख्ने, केही गाह्रो छैन। ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला ए प्लस बी प्लस बी पर आए ए प्लस बी फेरि के हुन्छ ए माइनस बी एक्स स्क्वायर प्लस 2 माइनस बी भनेको माइनस 2x ए प्लस बी ए माइनस बी भयो। यी फर्मुलै छ ए प्लस बी ए माइनस बी। गाह्रो कुरो त भएन। अब हेर्नुस् यसलाई हामी 2x अगाडि लेखेर प्लस 2 लाई उता लैजाउँ है। अब यसमा केही गाह्रो भएन। एक्स स्क्वायर लाई यी लेखौँ र प्लस 2x लाई यता लेख्ने, प्लस 2 को 2 त्यता पनि के गर्ने? एक्स स्क्वायर माइनस 2x लाई यता लेख्ने प्लस 2। यति हो यसको, सिम्पल छ यो यति नै हो है। यो एकदम सजिलो छ। यहाँ दुईटा फर्मुला थियो, पहिला स्क्वायरमा लाने, एक स्टेप पहिला स्क्वायरमा लाने, दोस्रो स्टेप ए स्क्वायर प्लस बी स्क्वायर को फर्मुला युज गर्ने ए प्लस बी को होल स्क्वायर माइनस 2ab फर्मुला त्यहाँ लेखिदिएको छु। फेरि के गर्ने? यसलाई सेम सार्ने, 2 लाई स्क्वायर गर्ने, एक्स लाई पनि स्क्वायर गर्ने, फेरि ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला बनाउने ए प्लस बी ए माइनस बी हुन्छ। यहाँ ए प्लस बी ए माइनस बी गरियो अनि 2x अगाडि लेखेको 2 लाई उता लगेको, 2x लाई यता लेखेको प्लस 2 लाई उता लगेको किनकि हामीले जहिले पनि ठुलोदेखि सानो सिरियल मिलाएर राख्नुपर्छ, त्यसैले सिरियल मिलाएर राखेको मात्रै हो। कुरो बुझ्नुहुन्छ नि?
यो यति नै हो। अब सेकेन्ड एक्सप्रेसनतिर जाउँ। सेकेन्ड एक्सप्रेसनमा दोस्रो अभिव्यञ्जक है, दोस्रो अभिव्यञ्जक दो भनेको दोस्रो अभिव्यञ्जकमा हेर्नुस् त्यहाँ के छ 2x क्यूब माइनस 4x स्क्वायर प्लस 4x छ। 2x क्यूब माइनस 4x स्क्वायर प्लस 4x छ। अब यसमा कमन के आउँछ हेर्ने, अब एक लाइन हेर्ने। 2x क्यूब छ भने 2x कतिवटा छ यहाँ? तीनटा छ, एउटा दुईटा तीनटा x छ। माइनस 4 भनेको त्यो 2 2 जा 4 2 2 जा 4 x कतिवटा छ यहाँ? x स्क्वायर भनेको दुईटा x छ, x into x प्लस को प्लस 4 भनेको कति हो? 2 2 जा 4 एउटा x छ, त्यही x हाल्ने नि। यसलाई चाहिँ हामीले टुक्र्याएको हो। 2x तीनटा छ, एउटा दुईटा तीनले बनायौ, माइनस को माइनस 4 भनेको 2 2 जा 4 x स्क्वायर भनेको x दुईटा छ, प्लस को प्लस 4 भनेको 2 2 जा 4 अथवा 2 2 जा 4 x को x। अब हेर्नुस् यहाँ कमन के आउँछ है? यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ भने 2 कमन आयो। यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ भने 2 कमन आयो। 2 के आइसक्यो यहाँ? कमन आइसक्यो। बाँकी के छ यहाँ? यहाँ पनि x छ, यसमा पनि x छ, यसमा पनि x छ भने के कमन आयो? x कमन आयो। अब कहीँ कमन छैन होला, x छ, यहाँ x छ तर त्यहाँ छैन। यहाँ त्यहाँ 2 छ, यहाँ छैन, कमन केही पनि आउँदैन। बाँकी लेख्ने x दुईटा छ, x स्क्वायर माइनस को माइनस 2x बाँकी छ 2x प्लस को प्लस यहाँ 2 मात्रै बाँकी छ 2 लेख्दिने। 2x कमन आयो, बाँकी के बस्यो? 2x कमन आएपछि x मा x स्क्वायर भयो, माइनस को माइनस भयो, 2x बाँकी छ 2x लेख्यौं, प्लस को प्लस भयो, 2 को 2 भयो। यति नै हो, यसलाई केही गर्नु पर्दैन, एकदम सिम्पल छ। कमन लिनु सक्यो किनकि यो र यो सेम भइसक्यो, एलसीएम आयो। तर एलसीएम निकाल्नु भनेको छैन यसले त, एलसीएम निकाल्नु भनेको छ। एलसीएम निकाल्दा हामी के गर्छौं? साझा गुणनखण्ड र बाँकी लेख्छौं। अब यसलाई कसरी निकाल्ने एलसीएम, यसमा खुब ध्यान दिनु है। एलसीएम इज इक्वल टु के हुन्छ हेर्नुस् है। पहिला कमन एलसीएम मा दुईटा आन्सर हेर्ने। यो एउटा सेम छ, यहाँ हेर्नुस् है, यहाँ पनि के छ? सेम छ। पहिला साझा लिने, एलसीएम को जस्तै गरेर साझा लिँदा के हुन्छ? x स्क्वायर माइनस 2x प्लस 2 एउटा हुन्छ, साझा आयो। x स्क्वायर माइनस 2x प्लस 2 एउटा साझा आयो। अब बाँकी के छ हेर्नुस् है, यो बाँकी छ यहाँ, बाँकी लेखिदिने। अब सजिलो छ, साझा आएपछि बाँकी x स्क्वायर प्लस 2x प्लस 2 दुईटाको साझा आयो, बाँकी मैले लेखेँ, यो बाँकी छ। अब तल के बाँकी छ? 2x बाँकी छ। हेर्नुस् है, पहिला दुईटाको साझा लिने, दुईटाको साझा आयो, एलसीएम मा दुईटाको पहिला साझा लिने र बाँकी लेख्ने। बाँकी के छ अब यहाँ? x स्क्वायर प्लस 2x प्लस 2 यसको बाँकी छ, यहाँ सार्दिने र यसको बाँकी 2x छ, त्यहाँ सार्दिने। गाह्रो भएन, साझा र बाँकी लिने रहेछ। अब हेर्नुस् है, यहाँ यो 2x अगाडि लेख्ने, अरु केही पनि नगर्ने, किनकि यो सानोलाई अगाडि लेख्नुपर्छ। 2x लाई अगाडि लेखिदिने, x स्क्वायर माइनस 2x प्लस 2 x स्क्वायर प्लस 2x प्लस 2 यति नै आन्सर। यही हो आन्सर। यो सिम्पल छ। अब विद्यार्थीले बुझ्ने प्रयास गर्नु होला, एकदम सिम्पल छ, यो बुझेर पढ्नु होला। 1 को यति नै हो। यसलाई नबुझ्नुहुन्छ भने एकपल्ट सार्नुहोस् अनि नबुझेको कुरामा सोध्नु होला है। सारिहाल्नुहोस्। अब नबुझ्नु भएको के छ सोध्नुस् त? केही नबुझेको छ यसमा? नबुझ्नु भएको केही छ? हेलो, सबै बुझ्या हो? दोस्रो क्वेशन र जाउने अहिले हामी फर्स्ट टाइम आएको, अहिले बुझेन सर। हजुर सर सर भनिदिनु नि तपाईले।
एकपल्ट रिपिट गरौँ। एकचोटि रिपिट गरिदिनु न सर फर्स्ट दिने। ल रिपिट है, ध्यान नबोल्ने त अब रिपिट गर्दा फेरि। हस् ओके सर। ल माइक अफ गर्नु है, अब माइक अफ गर्नु, म बुझाउँछु है। ओके, सुरुवात गरेँ मैले। यो क्वेसन हो, यो क्वेसन हो, यसमा मैले बुझाउन आवश्यक छैन। यो क्वेसन हो, सेम टु सेम क्वेसन सार्दै मैले है। हियर र यहाँ लेख्न बुझ्न आवश्यक छैन, त्यो जहाँ पनि लेख्ने हो। त्यो यहाँ त्यो दिएको छ भनेर लेख्ने हो, गाह्रो भएन, यो सजिलो छ है। अब यसमा पनि मैले फर्स्ट एक्सप्रेसन र पहिलो अभिव्यञ्जक भनेर लेख्ने बुझाउन आवश्यक छैन। यो सेम क्वेसन सारेको, क्वेसन सारेको है, यो मैले क्वेसन सारेको, यो बुझ्न आवश्यक छैन, क्वेसन सारेको। यहाँ पनि चाहिँ बुझ्न आवश्यक छ। अब यो दुईटा साथी छन्, त्यो साथीलाई के बनाउन मिल्छ भनेर बुझ्दाखेरि कोलाई चाहिँ 2 स्क्वायर बनाउन मिल्छ। 2 गुणा 4 हुन्छ, अब केही गर्नै मिल्दैन भने यसलाई पनि स्क्वायर बनाउनु। यसलाई पहिला नहेरेको तल हेर्नु, खोलाई के गर्न मिल्छ, 2 स्क्वायर गर्न मिल्छ। 2 गुणा 4 स्क्वायर गर्न मिल्छ भने यसलाई पनि स्क्वायर गरिछाड्यो, मिल्छ मिल्दैन हेर्ने। यहाँ पनि खोज्छ भने पावरलाई स्क्वायर गर्न मिल्छ, किनकि जे गर्न मिल्छ त्यही गर्ने हो, नचाहिँदो कुरा यहाँ गर्न पाइँदैन है, मिल्ने मात्रै गर्ने हो। हामीले 4 लाई 2 स्क्वायर गर्न मिल्छ भने यसलाई पनि स्क्वायर बनाउने, किनकि स्क्वायर स्क्वायर गर्ने त्यसको फर्मुला छ। a स्क्वायर प्लस b स्क्वायर को फर्मुला पढ्नु पर्यो, पहिला थाहा छ, हुनु पर्यो हामीलाई है। अब x को पावर 4 लाई स्क्वायर गर्दा के गर्ने, x स्क्वायर को होल स्क्वायर गर्ने। जस्तै यहाँ हेर्नुस् है, x को पावर 4 भनेको के हो भने x को होल स्क्वायर इन्टु x को होल स्क्वायर हो। x को होल स्क्वायर इन्टु x को होल स्क्वायर भनेको x को पावर 4 हो। अब यसलाई के गर्न मिल्छ हेर्नुस् है, x स्क्वायर को होल स्क्वायर गर्न मिल्छ। x स्क्वायर कतिवटा छ, यहाँ दुईटा छ, त्यसैले दुईटा लेखिदिएको, स्क्वायर भनेको दुईटा लेखिदिएको, यहाँ गाह्रो भएन। x स्क्वायर को होल स्क्वायर दुईटै छ भनेर देखाएको, के गाह्रो हुनु है, यो त्यति गाह्रो छैन। x स्क्वायर को होल स्क्वायर भनेको x को पावर 4 लाई गरेको, प्लस 4 भनेको 2 स्क्वायर हो। अब 4 भनेको के हो, 2 इन्टु 2 हो भने 2 को स्क्वायर हो, गाह्रो भएन। 2 दुईटा छ भनेर देखाएको, 2 दुईटा छ भनेर देखाएको है। अब हेर्नुस्, a स्क्वायर प्लस b स्क्वायर को फर्मेटमा गयो, फर्मुला लेखेको छु मैले, a स्क्वायर प्लस b स्क्वायर को फर्मुला a प्लस b को होल स्क्वायर माइनस ट्वाइस ab भनेर लेखेको छु। अब त्यही गरे, अब a को ठाउँमा x स्क्वायर छ, b को ठाउँमा 2 छ भने a प्लस b को होल स्क्वायर माइनस ट्वाइस ab गर्नको लागि a भनेको ठाउँमा a प्लस b को होल स्क्वायर माइनस ट्वाइस ab, तर यहाँ a भनेको ठाउँमा x स्क्वायर छ, b भनेको ठाउँमा 2 छ। a भनेको ठाउँमा x स्क्वायर छ, b भनेको ठाउँमा 2 छ। a प्लस b को होल स्क्वायर माइनस ट्वाइस a अनि b, a स्क्वायर प्लस b स्क्वायर फर्मुला a प्लस b को होल स्क्वायर माइनस ट्वाइस ab हुन्छ। हामीले त्यही गरे हो, यही गरे नि, a स्क्वायर प्लस b स्क्वायर को फर्मुला a प्लस b को होल स्क्वायर माइनस ट्वाइस ab, ट्वाइस दी फर्मुलाको a भनेको यसको र b भनेको त्यो सेम फर्मुलालाई तपाईहरुले फर्मुलामा कन्भर्ट गर्न चाहिँ सिक्नुपर्छ है। धेरै पटक ट्राई गर्नुस्। यो भिडियो तपाईको मैले देख्ने बित्तिकै कहीँ पनि जाँदैन, यो भिडियो सिधै युट्युबमा बस्छ। यो अहिले मैले रेकर्ड राखेको छु, यही भिडियो तपाईको युट्युबमा बस्छ, तपाईले 10औं चोटी हेर्न सक्नुहुन्छ। फेसबुक चलाएको जस्तो गरी, फेसबुक नचलाउनुस्, यही चलाएर बस्नुस् र सुन्नुस्, बुझ्नुहुन्छ है। अब हेर्नुस् यहाँ a प्लस b को होल स्क्वायर माइनस ट्वाइस ab छ, यसलाई अब सेम सारे छ, यहाँ केही गरे हैन, सेम सारे हो यो, बुझ्नु पर्दैन, सेम सारे माइनस को माइनस। अब यहाँ होल को पावर स्क्वायर छ भने यसलाई पनि स्क्वायर गर्न मिल्छ, यहाँ 2 दुईटा छ, 2 दुईटा हुने बित्तिकै स्क्वायर गर्न मिल्छ। अनि 2 को होल स्क्वायर, x दुईटा छ बित्तिकै x स्क्वायर गर्न मिल्यो। जस्तै यहाँ हेर्नुस् है, 2 इन्टु x स्क्वायर इन्टु 2 छ भने 2 कतिवटा छ, दुईटा छ, स्क्वायर गर्न मिल्यो। x कतिवटा छ, दुईटा छ भने दुईटैलाई एकै ठाउँमा राखेर स्क्वायर गर्न पाइन्छ नि। दुईटै दुईटा छ भने दुईटैलाई एकै ठाउँमा राखेर स्क्वायर गर्न मिल्छ है, पुरो बुझ्नुस्। जस्तै तपाईहरुमा आएको परीक्षामा नम्बर कति छ, तीनटैको नम्बर 3 गुणा छ भने, तीनजना मान्छेको नम्बर के छ, 3 गुणा छ भने तीनटैलाई एकै ठाउँमा राखेर क्यू गर्न मिल्छ है, पावर क्यू गर्न मिल्छ, पुरो बुझ्नुभयो नि। दुईटाले ल्याएको नम्बर एउटै छ भने दुईटैलाई एकै ठाउँमा राखेर स्क्वायर गर्न मिल्छ। यहाँ पनि त्यही हो, दुईटा छ 2 स्क्वायर गर्यो, x दुईटा छ x स्क्वायर गर्यो, त्यति बाहिर लेखिने भित्र हैन, कोर्सको बाहिर दुईटैको हो भनेर राख्यो।
यो 2 को पनि स्क्वायर हो x को पनि स्क्वायर हो भनेर जाना है 2 पनि दुईटा छ x पनि दुईटा छ भनेर जाना है यहाँ त्यही गरे हो 2x को होल स्क्वायर 2 दुईटा छ 2 दुईटा भयो x स्क्वायर x दुईटा छ x दुईटा तर कोष भित्र राखेर बाहिर लेख्नु पर्छ तर तपाईले यस्तो गर्दिनु होला नि 2x स्क्वायर भन्नु होला यो चाहिँ पाइदैन त्यो चाहिँ 2 एउटै हो x दुईटा पनि जना आउँछ यस्तो गर्दिनु भने मिस्टेक हो यहाँ चाहिँ के गर्नु पर्यो दुईटैको होलको पावर स्क्वायर गर्नु पर्यो बाहिर ल्याउनु पर्यो के बाहिर हेर्नुस् यहाँ अब a स्क्वायर माइनस b स्क्वायर को फर्मेटमा गयो है 2 को x को होल स्क्वायर गर्ने बित्तिकै a स्क्वायर माइनस b स्क्वायर को फर्मेटमा गयो a स्क्वायर माइनस b स्क्वायर फर्मुला आउँछ a प्लस b a माइनस b a भनेको ठाउँमा यहाँ x स्क्वायर प्लस 2 छ b भनेको ठाउँमा यहाँ 2x छ a प्लस b a माइनस b भन्ने आयो a प्लस b a माइनस b भन्ने आयो गाह्रो छैन यो a भनेको ठाउँमा x स्क्वायर प्लस 2 छ a प्लस b भनेको ठाउँमा प्लस 2x छ a भनेको ठाउँमा x स्क्वायर प्लस 2 छ a अनि माइनस फर्मुलाको माइनस b भनेको ठाउँमा 2x है a प्लस b a माइनस b को फर्मुलामा भएको a भनेको ठाउँमा x स्क्वायर प्लस 2 छ b भनेको ठाउँमा के छ 2x छ अब सबै यसलाई के गरे हामी x स्क्वायर लाई अगाडि लिएको छ 2x लाई अगाडि र प्लस 2 यसलाई प्लस 2 लाई पछाडी लग्यो किन ठुलो अनि सानो लेख्ने हो यहाँ चलनै त्यही छ नि त हाम्रो ठुलो देखि सानो सानो लेख्ने यहाँ पनि x स्क्वायर लाई अगाडि अनि माइनस 2x लाई बीचमा र प्लस 2 लाई उता यो ठुलो हो त्यो भन्दा यो ठुलो त्यो भन्दा यो भन्दा यो सानो यो भन्दा यो सानो लेखिन्छ अंकलाई लास्टमा लेखिन्छ जहिले पनि यसरी बुझ्नु यदि 2x को पावर क्यूब आए क्यूब लाई अगाडि लेखिन्छ त्यति बुझ्नुस् यो अगाडि पछाडी लेखे यो नगर्दा पनि केही आपत्ति हुँदैन यसमै राख्दा नि हुन्छ है अगाडि पछाडी लेखेर त्यसमा खासै अर्थ आउँदैन यही राख्दा पनि केही फरक पर्दैन तर हामी सिरियल मिलाएर यो राखेछौँ है गाह्रो भयो अब चाहिँ दोस्रो अभिव्यञ्जक दोस्रोमा के छ सेकेन्ड एक्सप्रेसन दोस्रो अभिव्यञ्जकमा यहाँ 2x क्यूब छ माइनस 5x स्क्वायर प्लस 5x क्वेशनको सारे हो यो के को सारे छ हामीले क्वेशनको सारे छौं अब यसलाई टुक्राएको छौं है हामीले 2 को 2 x को पावर क्यूब भनेको x तीनटा एउटा दुईटा तीनटा x को पावर क्यूब भनेको कतिवटा x तीनटा हो है x तीनटालाई एउटा दुईटा तीनले बनाए 4 भनेको 2 गुणा 4 हो x दुईटा भनेको x * x दुईटा हो प्लस को प्लस 4 भनेको 2 गुणा 4 एउटा x छ त्यही x गाह्रो भएन टुक्राएको है यो त आइहाल्छ सिम्पल छ अब यसबाट कमन के आउँछ हेर्नु यसमा पनि 2 छ यसमा पनि 2 छ यसमा पनि 2 छ भने के आउँछ कमन 2 छ भने 2 कमन आयो फेरि यहाँ पनि x छ यहाँ पनि x छ यहाँ पनि x छ भने के कमन आयो x कमन आयो अब अरु केही पनि कमन आउँदैन केही कमन नआएपछि बाँकी सबै लेख्ने हो अब बाँकी सबै लेख्दा के लेख्ने x दुईटा छ x स्क्वायर x दुईटा भने चाहिँ x स्क्वायर हो माइनस को माइनस 2x बाँकी छ 2x प्लस को प्लस यहाँ 2 बाँकी छ 2 लेख्नु गाह्रो भएन अब सक्यो यो देखि टुक्राउन मिल्दैन किनकि यहाँ पनि त्यही आइसक्यो यहाँ पनि त्यही आइसक्यो यो भन्दा बढी टुक्राउन हुँदैन अब अहिले टुक्रायो भने क्वेशन आउँछ है अब एलसीएम के हुन्छ हेर्नुस् अब यसको एलसीएम अब पहिला सादा लेख्ने सादा भनेको x स्क्वायर प्लस 2x प्लस 2 छ भने यहाँ माइनस छ मिलेन तर x स्क्वायर माइनस 2x प्लस 2 त्यहाँ पनि छ र यहाँ पनि छ भने यो दुईटा के आयो सादा आयो यहाँ सादा लेख्नु मैले अब अरु कमन केही पनि आउँदैन दुईटामा भने सबै सार्ने यो पनि सार्दिने यो पनि सार्दिने सारेपछि 2x लाई अगाडि लेख्ने यो र यो सार्दिने आन्सर आयो एलसीएम भनेकै साझा र बाँकी गुणनखण्ड हो है साझा र बाँकी गुणनखण्डलाई हामी के भन्छौं एलसीएम भन्छौं लघुत्तम समापवर्तक भन्छौं लघुत्तम समापवर्तकमा चाहिँ एलसीएम मा जहिले पनि कमन फ्याक्टर र बाँकी लेख्ने चलन छ है अस्ति हामीले एलसीएम मा चाहिँ कमन मात्रै लेख्थ्यौं साझा मात्रै लेख्थ्यौं भने यहाँ चाहिँ बाँकी भाले पनि लेख्नुपर्छ त्यति हो फरक त्यति नै हो यसको अब हामी क्वेशन नम्बर 2 आफै गर्नु होला मैले क्वेशन यहाँ क्वेशन नम्बर 2 त सार दिन्छु यो घरमा आफै गर्ने प्रयास गर्नुस् क्वेशन नम्बर 3 को म यहाँ गर्छु है यहाँ छ क्वेशन नम्बर 2 मैले सार दिइराख्छु क्वेशन नम्बर 2 मा के छ हेर्नु घरमा गर्ने s³ + 8 and
minus 2x cube 2x square plus 4x यो क्वेशन चाहिँ s cube plus 8 s cube minus 2x square plus 4x भन्ने क्वेशन छ। यसमा कसरी गर्ने हामीले हेर्नुस् है। यहाँ q छ भने 8 लाई पनि q बनाउने। 8 लाई q बनाउँदा के हुन्छ 2 गुणा 4 4 गुणा 8 हुन्छ 2 को पावर q गर्ने। यसलाई के गर्ने 8 लाई 2 को पावर q गर्ने। यहाँ के आउँछ कमन यहाँ x छ एउटा तीनटा x यहाँ दुईटा x यहाँ एउटा x छ भने x कमन आउँछ। x कमन आइसक्यो यहाँ दुईटा x माथि बस्यो यहाँ 2 माथि बस्यो x एउटा माथि बस्यो प्लस 2 गुणा 4 2 माथि बस्यो। यति हो। यसमा चाहिँ कमन मात्रै लिनु यहाँको जस्तो। यहाँ कसरी गर्ने यो सेम कस्तो छ उयो जस्तो छ यो सेम कस्तो छ भर्खर गरे जस्तो छ। अब यहाँ चाहिँ के गर्ने या x क्यूब प्लस 2 को पावर 1 क्यूब गर्ने अनि a क्यूब प्लस b क्यूब को फर्मुला युज गर्ने a प्लस b a स्क्वायर माइनस ab प्लस b स्क्वायर गर्ने फाइनल। ट्राई गर्नुस् आएन भने यसलाई पनि गरौँ हामी है। यसलाई घरमा ट्राई गर्ने। क्वेशन नम्बर 3 हेरौँ यहाँ। क्वेशन नम्बर 3 मा के छ अलिक फरक टाइपको छ फेरि है। क्वेशन नम्बर 3 अलिकति फरक टाइपको छ। यसलाई ध्यान दिनु होला। s cube minus 1 s cube minus x square plus x and x को पावर 2 plus x square plus 1 यस्तो छ। अब यसलाई ध्यान दिनुपर्ने छ हामीले क्वेशन नम्बर 3 लाई ध्यान दिउँ अब है। मेटेँ यो मैले एकदम ध्यान दिनुस्। यो 4 नम्बरको जहिले पनि सोध्छ है। यो कति नम्बरको 4 नम्बरको जहिले पनि एक्जाममा आउँछ। ध्यान दिनु होला। Here यहाँ लेख्न आइहाल्यो यहाँसम्म। अब क्वेशन छ हामी फर्स्ट एक्सप्रेसन पहिलो अभिव्यञ्जक त्यही क्वेशन छ हामी s cube minus 1 पहिलो अभिव्यञ्जकको क्वेशन सार्दै हो है। अब यहाँ हेर यहाँ मैले तिमीहरूलाई फेरि बुझाइसकेको छु। यहाँ x को पावर क्यूब छ भने 1 लाई पनि क्यूब गर्न मिल्छ है। साथी जस्तो छ त्यस्तै भन्ने। यहाँ साथीको टुप्पीमा 3 छ भने 1 लाई पनि 3 बनाउने 1 लाई 3 पनि बनाउन मिल्छ 4 पनि बनाउन मिल्छ 1 को पावर 2 पनि गर्न मिल्छ। जे भने पनि के हो 1 है। 1 को पावर 2 भए पनि 1 1 को पावर 3 भए पनि 1 1 को पावर 5 भए पनि 1 1 को पावरमा जति राखे पनि 1 नै हुन्छ क्या कुरो हो नि। अब हेर्नुस् यहाँ 1 लाई पनि हामीले के गर्यौं क्यू गर्यौं। कारण के हो त भन्दा x को पनि पावर क्यू थियो त्यसैले गर्न मिल्छ हामीले गर्यौं। a क्यू माइनस b क्यू को फर्मुला अब के हुन्छ यहाँ a क्यू माइनस b क्यू को फर्मुला के हो यहाँ तल लेख्ने है फेरि a क्यू माइनस b क्यू हो। a क्यू माइनस b क्यू को फर्मुला a माइनस b a स्क्वायर प्लस ab प्लस b स्क्वायर है। ठ्याक्कै छ नि a क्यू माइनस b क्यू। a भनेको ठाउँमा x छ b भनेको ठाउँमा के छ 1 छ। a भनेको ठाउँमा x छ b भनेको ठाउँमा के छ 1 छ। छैन छ। a क्यू माइनस b क्यू को फर्मुला a माइनस b a स्क्वायर प्लस ab प्लस b स्क्वायर। अब त्यही फर्मुला हामी a माइनस b भनेको ठाउँमा x माइनस 1 a माइनस b a स्क्वायर भनेको ठाउँमा x को होल स्क्वायर प्लस भनेको फर्मुलाको प्लस ab भनेको x into 1 x into 1 a
AB प्लस B स्क्वायर भनेको 1 को होल स्क्वायर ए AQ माइनस BQ को फर्मुला A माइनस B A स्क्वायर प्लस AB प्लस B स्क्वायर AQ माइनस BQ को फर्मुला A माइनस B A स्क्वायर A माइनस B A स्क्वायर प्लस AB प्लस B स्क्वायर हुन्छ सेम यही फर्मेटमा हो AQ माइनस BQ को A माइनस B A स्क्वायर प्लस AB प्लस B स्क्वायर छ सेम गरे हो A माइनस B A स्क्वायर प्लस AB प्लस B स्क्वायर A भनेको ठाउँमा x छ B भनेको ठाउँमा 1 छ A भनेको ठाउँमा x B भनेको ठाउँमा 1 A भनेको ठाउँमा x A भनेको ठाउँमा x B भनेको ठाउँमा 1 र B भनेको ठाउँमा 1 यहाँ पनि त्यही छ A माइनस B A स्क्वायर प्लस AB प्लस B स्क्वायर फर्मेटमा लान जान्नु पर्यो अब एकपल्ट लगिसकेपछि आउँछ क्या गाह्रो छैन एकपल्ट सिक्नुस् घरि सिक्न आवश्यक छैन त्यसपछि आउँछ तपाईहरुलाई अब हेर्नुस् यो सारणी x minus 1 x स्क्वायर 1 ले x सँग गुणा गर्दा x हुन्छ है यो चाहिँ बुझ्नुस् 1 ले j सँग गुणा गरे पनि 1 हट्छ यति बुझ्नुस् किनकि 1 ले j सँग गुणा गरे पनि के हट्छ 1 हट्छ है 1 ले x सँग गुणा गरे 1 हट्यो x मा प्लस 1 स्क्वायर भनेको एकै हो एक एकाले 1 हुन्छ 1 स्क्वायर भनेको एकै हो यति नै हो यसको अब यहाँबाट बढ्दैन फाइनल हो सक्यो यहाँ भन्दा फेरि बढायो भने यही आउँछ SQ माइनस 1 आउँछ है गुणा गर्ने बित्तिकै आयो A माइनस B A स्क्वायर प्लस AB गर्ने बित्तिकै AQ माइनस BQ आयो अनि SQ माइनस 1 हुन्छ त्यसैले यहाँ भन्दा बढ्दैन अब यति नै हो सजिलो छ सेकेन्ड एक्सप्रेसन तिर जाउँ फेरि दोस्रो अभिव्यञ्जनमा के छ यी SQ माइनस x स्क्वायर प्लस x SQ माइनस x स्क्वायर प्लस x क्वेशन नै सारा यहाँ केही पनि बुझ्न आवश्यक छैन अब हेर्नुस् यहाँ x तीनटा छ यहाँ x दुईटा छ यहाँ x एउटा छ भने के कमन आउँछ x कमन आउँछ है यो कुरो थाहा होला यहाँ x तीनटा छ यहाँ x दुईटा छ यहाँ x एउटा छ भने एउटै मात्र x आउँछ तीनटा घरमा एउटा मात्र x छ भने एउटा x मात्रै कमन आयो है यहाँ x तीनटा थियो एउटा x बाहिर आयो कतिवटा बाँकी तीनटामा एउटा बाहिर आयो कतिवटा बाँकी दुईटा बाँकी x स्क्वायर माइनस को माइनस दुईटा x थियो एउटा x बाहिर आयो कतिवटा x बाँकी एउटा x थियो त्यही पनि बाहिर आयो छैन नभएपछि के लेख्ने 1 लेख्ने प्लस 1 बाँकी भएन भने के लेख्ने 1 लेख्ने कुरो बुझ्नु भयो नि अब यहाँ के गरे यहाँ x भावनाले एउटा x बाहिर कमन आयो तीनटा x मा एउटा x आयो भने दुईटा x बाँकी x स्क्वायर भनेको दुईटा x माइनस को माइनस दुईटा x मा एउटा x बाहिर आयो एउटा x बाँकी प्लस को प्लस एउटा x थियो सबै आयो भने के लेख्ने 1 लेख्ने एउटा x थियो त्यही पनि बाहिर आयो भने के लेख्ने 1 लेख्ने यति हो यसको यो एकदम सजिलो सेकेन्ड एक्सप्रेसन चाहिँ थर्डमा हेरौँ अनि फरक छ तेस्रो अभिव्यञ्जक त्यो भनेको के रहेछ तेस्रो अभिव्यञ्जक थर्ड एक्सप्रेसन लाई तेस्रो अभिव्यञ्जक भनिन्छ है अब हेर्नुस् यहाँ तेस्रो अभिव्यञ्जकको क्वेशन जस्ता चाहिँ सार्न छ x को पावर 4 प्लस x स्क्वायर प्लस 1 x को पावर 4 प्लस x स्क्वायर प्लस 1 यहाँसम्म क्वेशन सार्न सबैलाई आउँछ होला के आउँदैन आउनुपर्छ है अब यहाँसम्म आएपछि अलिकति हामीले बुद्धितिर जान्छ अब यसलाई पनि स्क्वायर गर्न मिल्छ तर x लाई गर्नुभन्दा 1 सँग स्क्वायर गर्न बेस्ट हुन्छ अब हामीले अलिकति क्वेशन सार्नु x को पावर 4 अनि यसलाई छाड्ने त्यतिकै सार्ने मात्रै काम गरौँ यताउता मिलाउँ x को पावर 4 प्लस 1 प्लस x स्क्वायर यदि तीनटा कुराहरु दिएका छन् र त्यसमा x छ भने 1 सँग चाहिँ जे पनि गर्न मिल्छ के साइनो गाँस्न मिल्छ 1 सँग किन होला 1 सँग साइनो गाँस्नको मुख्य कारण के हो त भन्दा 1 लाई आलु चिप्स पनि बनाउन मिल्छ ढिँडो पनि बनाउन मिल्छ अचार पनि बनाउन मिल्छ अनि त्यसलाई उसिनेर नै खान मिल्छ 1 भनेको किनकि 1 लाई स्क्वायर गर्दा पनि 1 नै हुन्छ 1 लाई क्यूब गर्दा पनि 1 नै हुन्छ 1 को पावर 100 गर्दा पनि के हुन्छ 1 को पावर 100 गर्दा पनि 1 नै हुन्छ त्यसैले गर्दाखेरि यस्तो भएको है
अलिकति डिस्टर्ब भयो यहाँ अफ गरेको रहन्छ एकछिन हेर्नुहोस् है हामीले 1 लाई किन x कोसँग बिताउन खोज्यौं 1 लाई जे पनि गर्न मिल्छ र x कोसँग हामी काम गर्छौं यो दुईटालाई जोडी बनाएर काम गर्न खोज्यौं हामीले 1 सँग के बनाएर जोडी बनाएर 1 सँग काम गर्न खोजेको है हामीले अब के काम गर्छौं हामी अहिले अघि हामीले गरेका थियौं नि x² को होल स्क्वायर प्लस 1 को स्क्वायर गर्ने अनि a² प्लस b² को फर्मुला युज गर्ने सिधै आइरहेको छ है अब हेर्नुस् यहाँ x² को होल स्क्वायर प्लस 1 को होल स्क्वायर गर्ने x को भनेको x 4 वटा हो नि 4 वटा भनेको दुई दुईटा टुक्राइदिने x को पावर स्क्वायर को होल स्क्वायर प्लस को प्लस 1 स्क्वायर गर्ने a² प्लस b² को फर्मुला युज हो प्लस x² ले यहाँ जस्ताको तस्तै सार्ने यसलाई जस्ताको तस्तै सार्ने यसलाई चाहिँ के गर्ने x² को होल स्क्वायर भनेको x को पावर 2 गुणा 4 हो केही पनि छैन यसलाई फर्मुलामा मात्रै लगेको हो प्लस को प्लस 1 लाई पनि स्क्वायर बनाएको किनकि साथीलाई स्क्वायर बनाएको छ भने यसलाई पनि स्क्वायर बनाउने तीनटैलाई स्क्वायर किन नबना सर भन्नु होला किनकि हामीसँग दुईटा स्क्वायर बाहेक फर्मुलै छैन हामीसँग यो बाहेक फर्मुलै छैन तीनटाको छैन के a² प्लस b² को फर्मुला छ a² प्लस b² प्लस c² को फर्मुला हामीसँग छैन के a² प्लस b² प्लस c² को फर्मुला हामीसँग छैन नभएर हामीले दुईटालाई मात्रै बनाउने हो के फर्मुलामा लाने हामीसँग फर्मुला चाहिँ a² प्लस b² a² प्लस b² छ नि त्यसैले जे फर्मुला छ त्यसमै मात्र लाने हो अन्त लाउन पाइदैन तपाईको घर काठमाडौँमा छ भने काठमाडौँ लाउन पाइयो अमेरिका जान पाइएन के तर त्यसको लागि के चाहियो प्रोसेसिङ चाहियो प्रोसेसिङ भयो भने मात्रै जान पाइयो के नत्र नि पाइएन के ढाक्न मिलेन नि त्यसैले यहाँ पनि a² प्लस b² गर्न मिल्यो a² प्लस b² प्लस c² गर्न पाइएन है a² प्लस b² को फर्मुला के छ a प्लस b को होल स्क्वायर माइनस ट्वाइस ab छ यो त भोगिसक्नु भयो तपाईलाई मैले लेखिसकेको छु यो फर्मुला यो खासै त्यस्तो गाह्रो छैन यो फर्मुला है a² प्लस b² को फर्मुला a प्लस b को होल स्क्वायर माइनस ट्वाइस ab छ भने त्यस्तै गर्ने अब a भनेको ठाउँमा x² छ b भनेको ठाउँमा 1 छ a भनेको ठाउँमा x² छ a भनेको ठाउँमा x² छ प्लस b भनेको ठाउँमा 1 छ यसमा x² राख्दिने यसमा 1 राख्दिने माइनस 2 a मा x² राख्दिने b मा के राख्दिने 1 राख्दिने यही त भने सेम a भने a भनेको ठाउँमा के राख्दिने x² राख्दिने b भनेको ठाउँमा 1 राख्दिने a भनेको ठाउँमा x² राख्दिने b भनेको ठाउँमा 1 राख्दिने a भनेको ठाउँमा x² राख्दिने b भनेको ठाउँमा 1 राख्दिने हो यहाँ त्यही छ अब त्यो गर्नु पर्यो भने के हुन्छ a² प्लस b² फर्मुला a प्लस b को होल स्क्वायर माइनस ट्वाइस a भनेको ठाउँमा x² b भनेको ठाउँमा के छ 1 त्यो प्लस x² ले सेम सार्दिने फेरि मैले बुझाए फेरि बुझाए यही गरिसकेको त्यसै गरे हो त्यही लेखे हो यहाँ मैले यहाँ जे लेखेको छ यहाँ त्यही लेखेको छु x को ठाउँमा x² सार्दिएको छ हेर्नु फेरि a² प्लस b² को फर्मुला a प्लस b को होल स्क्वायर माइनस ट्वाइस ab a प्लस b को होल स्क्वायर माइनस ट्वाइस ab भन्ने छ फर्मुलामा कन्भर्ट गरेको अरु केही पनि गरेको छैन अब हेर्नुस् यहाँ x² प्लस 1 को होल स्क्वायर माइनस 2 1 जा 2 2 एकाले 2 नै हुन्छ है x² ठाउँमा x² प्लस x² प्लस x² हो अब हेर्नुस् यता गरे मैले x² प्लस 1 को होल स्क्वायर लाई सेम सार्नुस् 2x² बाट प्लस x² गर्दा के हुन्छ यहाँ 1 रुकेको हुन्छ 2 बाट 1 गर्दा 1 हुन्छ ठुलो अङ्कको अगाडि चिन्ह के छ माइनस छ त्यसैले यहाँ माइनस लेख्ने यहाँ 1 रुकेको हुन्छ ठुलो अङ्कको अगाडि चिन्ह माइनस छ माइनस लेख्ने 2 बाट 1 गर्दा के हुन्छ 1 नै हुन्छ x² ठाउँमा x² सार्दिने तर यो 1 लेख्न आवश्यक छैन 1 ले x² सँग गुणा गर्दा के हुन्छ x² नै हुन्छ फेरि बुझौँ है यसलाई सेम सारे ठुलो अङ्कको अगाडि चिन्ह माइनस छ माइनस लेखेको 2 बाट 1 गर्दा 1 हुन्छ 1 लेख्न आवश्यक छैन 1 लेख्न आवश्यक छैन किनकि 1 ले x² सँग गुणा गर्दा 1 x² नै हुन्छ 1 हुँदैन 1 नलेखेको मैले अब 2 बाट 1 गर्दा 1 हुन्छ 1 लेख्न आवश्यक छैन बाँकी दुईटैको x² छ भने एउटा x² मात्र लेख्नु जोड्दा या घटाउँदाखेरि चाहिँ
एक्स स्क्वायर दुईटा लेख्न पाइँदैन, गुणन गर्दा दुईटा लेख्ने, जोड्दा या घटाउँदा एउटा मात्र लेख्ने। यदि यो दुईटालाई गुणन गरे भए x को पावर 4 हुन्थ्यो, जोड्या घटाउँदा दुईटा मध्येको एउटा मात्र लेख्ने, त्यो चाहिँ बुझ्नु। अब फेरि के फर्मेटमा गयो, a स्क्वायर माइनस b स्क्वायर को फर्मेटमा गयो। के फर्मेटमा गयो, a स्क्वायर माइनस b स्क्वायर, a स्क्वायर भनेको x स्क्वायर प्लस 1 को होल स्क्वायर माइनस b स्क्वायर भनेको x को होल स्क्वायर, a स्क्वायर माइनस b स्क्वायर को फर्मेटमा गयो है। अब जाँदा के हुन्छ, a प्लस b a माइनस b भन्ने हुन्छ। a भनेको ठाउँमा x स्क्वायर प्लस 1, b भनेको ठाउँमा प्लस x, a प्लस b a माइनस b को फर्मुला भयो। यहाँ के फर्मुला लगाएको हामीले, a स्क्वायर माइनस b स्क्वायर को फर्मुला a प्लस b a माइनस b गरे हो। a स्क्वायर माइनस b स्क्वायर को फर्मुला a प्लस b a माइनस b गरे हो। a भनेको ठाउँमा x स्क्वायर प्लस 1 छ, a स्क्वायर माइनस b स्क्वायर को फर्मुला a प्लस b a माइनस b। यो धेरै पटक गरिसकेको छ यस्तो है। अब हामीले के गर्ने, x लाई अगाडि 1 लाई पछाडि लेख्ने, केही पनि नगर्ने। x स्क्वायर प्लस x प्लस 1 x स्क्वायर माइनस x प्लस 1, x लाई अगाडि लेख्ने 1 लाई पछाडि, x लाई अगाडि 1 लाई पछाडि लेख्ने, केही पनि नगर्ने। अब यहाँ भन्दा बढ्दैन, यो यति हो। अब यसको एलसीएम के हुन्छ हेर्नुस्। एलसीएम तीनटा भेक्टरबाट कमन लिनु पर्यो पहिला, अनि बाँकी लेख्ने। तीनटा भेक्टरमा के छ, यहाँ x 1 छ, यहाँ छैन, यहाँ पनि छैन, छैन। यहाँ x स्क्वायर प्लस x प्लस 1 छ, यहाँ के छ, यहाँ x स्क्वायर प्लस x प्लस 1 छ, यहाँ के छ, x स्क्वायर प्लस x प्लस 1 छ भने के लेख्नु पर्यो, x स्क्वायर प्लस x प्लस 1 एउटा लेख्नु पर्यो। तीनटा मध्ये दुईटाबाट कमन आए पनि यहाँ लेख्नु, फेरि यस्तो खालको सिस्टम छ। यहाँ दुईटाबाट कमन आए पनि लेख्नु पर्छ। x स्क्वायर प्लस x प्लस 1 छ, यहाँ छैन, यहाँ छ भने हामीले त्यही लेख्छौँ। यो र यो कमन आयो, सारेन भने है, यो सक्नु। अब यहाँ के छ, x स्क्वायर माइनस x प्लस 1 छ, x स्क्वायर माइनस x प्लस 1 छ यहाँ तल। त्यो दुईटाको कमन आयो, फेरि कमन त्यो पनि लेखौँ, x स्क्वायर माइनस x प्लस 1 आयो, तीनटैको कमन लेख्ने है। अब यहाँ बाँकी के छ, अब यहाँ बाँकी x माइनस 1 छ, 2x माइनस 1 सार्ने। अब यहाँ बाँकी के छ, x छ, 2x पनि सार्ने। अब कहीँ केही बाँकी छ, यसमा केही बाँकी छ, छैन, यो दुईटै आइसक्यो। अब यो पनि सार्यो, यो पनि सार्यो, सारियो नि। सारेपछि अब के बाँकी बस्यो भने x लाई अगाडि लेख्ने, x लाई अगाडि लेख्ने, अनि x माइनस 1 लेख्ने, अनि x स्क्वायर प्लस x प्लस 1 लेख्ने, x स्क्वायर माइनस x प्लस 1 लेख्ने। यति नै आन्सर होला। यसरी फेरि बुझ्नु है, कमन हो एलसीएम हो। फर्स्ट सेकेन्ड र थर्ड एक्सप्रेसनको आन्सर हेर्ने। आन्सर हेर्दा x माइनस 1 यहाँ कहीँ पनि छैन, यो आन्सरमा पनि छैन, यो आन्सरमा पनि छैन, यो आन्सरमा पनि छैन भने त्यो x लाई के गर्ने, अब त्यतिकै सार्दिने। यहाँ सारे चाहिँ त्यतिकै सारे छ x लाई, त्यसरी x माइनस 1 लाई कहाँ सारे छ, यो होइन है, सरी उ यहाँ सारे छ, यो x यहाँनिर भयो होइन, यहाँ सारे छ। यसको कमन नभर्नाले x माइनस 1 त्यहाँ लगाएर लेख्नु। अनि फेरि x स्क्वायर प्लस x प्लस 1 छ, यहाँ पनि x स्क्वायर प्लस x प्लस 1 छ, कमन आयो भने हामीले के लेख्यौँ, यहाँ नै लेख्यौँ। फेरि यो x को कमन कहीँ पनि छैन, x लगाएर यहाँ सार्यौँ, र फेरि x स्क्वायर माइनस x प्लस 1 यहाँ पनि छ, यहाँ पनि छ, त्यो लगाएर यहाँ लगाएर लेख्यौँ। सबै आयो, तीनटैको बाँकी सबै आयो, साझा पनि आयो। अब यसलाई स्केल मिलाएर लेख्ने, x लाई अगाडि, x माइनस 1 लाई अगाडि, त्यसपछि यो र त्यसपछि यो लेख्ने आयो। यसलाई अगाडि, त्यसपछि यसलाई अगाडि, त्यसपछि यो